बुद्ध समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व आज देशभर स्नान जप तप ध्यान साधना दान आदि गरी मनाइँदै थारू समुदायले नयाँ वर्षको रूपमा विशेष महत्त्वका साथ मनाउने चलन। नागरिक उड्डयन सांस्कृतिक तथा पर्यटन मन्त्री भारतभक्त ढकालद्वारा भैरह हावामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अवलोकन। समयमा नै काम नसकेपछि पुनः म्याद थपको तयारी। र भैरह हावामा जारी प्रधानमन्त्री कप क्रिकेट छनौटमा र पन्दे फाइनलमा प्रवेश। विशेषज्ञद्वारा उपचार गरौं दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू हार्ट जोर्नी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नम्बर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। प्रत्येक वर्ष सौर मास अनुसार माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व आज देशभर स्नान जप तप ध्यान साधना दान आदि गरी मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघ एक गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। माघ एक गतेदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान जप तप ध्यान साधना दान आदिलाई पुण्य दायक मानिन्छ। यसरी आजको दिनमा देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, ऋणी लगायतका स्थानमा माघ स्नान गर्ने भक्तजनको घुइँचो लाग्ने गरेको छ। यो ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्दछ। तराईवासीले माघ एक गतेलाई नुहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउने चलन रहेको छ। बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुन दान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। धर्मसिन्धुमा माघे संक्रान्तिको दिनमा घिउ, चाकु, तिलका परिकार, खिचडी दान नगर्ने, जलाशयमा गई स्नान नगर्ने, ध्यान नगर्ने व्यक्तिहरू जीवनभरमा रोगी हुने उल्लेख गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। त्यसैले माघे संक्रान्तिको दिनमा घिउ, चाकु, तिलका लु, खिचडी, सखरखण्ड, तरुल लगायतका परिकार खाने चलन रहेको छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले चिसो समयमा पर्ने पर्वमा ताता ताता परिकार खाने गरिएको छ। आजको दिनमा शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्किन्छ भन्ने विश्वास रहेको छ। शरीरका नाडीका स्नायु मण्डल र हिलाई तिलको तेल मालिसबाट सुदृढ स्वस्थ राख्न सकिन्छ। आयुर्वेदिक शास्त्रीय मान्यता रहेको छ। यस्तै पश्चिम नेपालको लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशमा पर्ने दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सुर्खेतमा बसोबास गर्ने थारू समुदायमा माघी पर्वको रौनक छ। थारू समुदायले माघीलाई विशेष पर्वको रूपमा मनाउने गरेका छन्। आजको दिनलाई थारू समुदायले नयाँ वर्षको रूपमा विशेष महत्त्वका साथ पनि मनाउने गर्छन्। तर यो वर्ष कोरोनाको महामारीको कारणले मेला महोत्सव गर्न दिएको छैन। त्यसले गर्दा पनि बर्दियाको ठाकुरवादारसहित विभिन्न ठाउँमा लाग्ने परम्परागत माघी मेला पनि यस वर्ष प्रभावित भएको छ। पश्चिम नेपालको दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सुर्खेतसँगै नजिकैको छिमेकी देश भारतबाट समेत ठाकुरद्वारा मन्दिरको दर्शन गर्ने र मेला भर्न हजारौँ भक्तजन आउने गरेका छन्। थारू समुदायमा मनाइने माघी पर्वमा पुष मसान्तको अघिल्लो दिन नजिकैको खोला र नदीमा माछा मारे, मसान्तको दिनमा चिता
काट्ने नयाँ धान कुटाएर राखिएको चामलको पिठोबाट बनाएको ढिक्री लगायतका परिकार बनाउने नाचगान गर्दै मिलेर खाने चलन रहेको छ। माघे संक्रान्तिको बिहानै खोला वा नदीमा माघी नुहाउने र नजिकैको मन्दिरमा पूजा गर्ने जाने चलन रहेको छ। माघी पर्वसँगै थारू जातिमा खेतीबारी अधिया बटैया लगाउने गाउँको बडधर चौकीदार गुरुबा लुहार राख्ने खुजनी बुजनी गर्ने परम्परागत चलन पनि कायम रहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले राष्ट्रिय राजनीतिमा द्वन्द्वको स्थिति सिर्जना भएको बताउनु भएको छ। केन्द्रमा देखिएको समस्या लुम्बिनी प्रदेशमा नदेखिएको उहाँले बताउँदै लुम्बिनी प्रदेशमा सत्तापक्ष र प्रतिपक्षका बीचमा सौहार्दपूर्ण वातावरण स्थापित गर्न सफल भएको दावी गर्नुभएको छ। मुख्यमन्त्री शङ्कर पोखरेलको निजी निवास बुटवलमा आयोजित गरिएको माघी मिलन कार्यक्रमलाई सम्बोधन गर्दै केन्द्रमा नेकपा विभाजित भए पनि लुम्बिनी प्रदेशमा विभाजित नभएको र मिलेर सरकार सञ्चालन गरिने बताउनु भएको छ। प्रदेशमा विभाजित गराउने कार्य प्रदेशवासीले स्वीकार्य नहुने पनि बताउनु भएको छ। प्रदेशसभा दललाई एकीकृत दलको रूपमा सञ्चालन गर्न सफलता हासिल गरिने बताउनुभयो। खास गरी सत्ता पक्ष र प्रतिपक्षका बिचको गहिरो सम्बन्ध रहेको प्रदेशका रूपमा लुम्बिनी प्रदेशलाई हामीले स्थापित गर्न सफल भएका छौँ। आज सत्तारूढ दलभित्र खास गरी केन्द्रभित्र समस्या जे देखा परेको छ त्यो समस्या प्रदेशमा प्रकट हुने छैन भन्ने खालको विश्वास म प्रकट गर्न चाहन्छु। प्रदेशमा प्रदेशसभा दल एक छ, त्यो अहिलेसम्म कसैले हामी अलग भयौँ भनेर घोषणा गर्नुभएको छैन। माघी मिलन कार्यक्रममा प्रदेशका जनप्रतिनिधि उच्च पदस्थ अधिकारी सुरक्षा निकायका प्रमुखहरू सङ्घ संस्थाका प्रतिनिधि पत्रकार समाजसेवीलाई नियुक्त गरिएको छ। माघी र माघे संक्रान्तिको अवसरमा दुई दिन बिदा दिएको छ। मन्त्रालयका प्रवक्ता माधवराज मरासनीले वैशाख 10 गतेको मन्त्री परिषदको निर्णय अनुसार प्रदेशभर दुई दिन बिदा दिएको जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशमा दाङ कपिलवस्तु बाँके बर्दिया र रूपन्देहीमा माघी मनाउने थारू समुदायको बसोबास धेरै छ। माघी संक्रान्तिको अवसरमा लुम्बिनी प्रदेशका विभिन्न तीर्थस्थलहरूमा संक्रान्ति मेला पनि लाग्दछ। नागरिक उड्डयन संस्कृति तथा पर्यटन मन्त्री भानुभक्त ढग्गाले आज हिजो भैरव हावामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अवलोकन गर्नुभएको छ। अवलोकनको क्रममा उहाँले विमानस्थल निर्माणको क्रममा जग्गा दिएका स्थानीयहरूको समस्या पनि समाधान गर्नतर्फ सरकार कटिबद्ध रहेको जनाउनु भएको छ। मन्त्री ढग्गाले स्थानीयहरूसँग भएको सम्झौता अनुसार नै जाने बताउनु भएको छ। उहाँले विमानस्थल सञ्चालनमा आइसक्नु पर्नेमा अहिलेसम्म नसकिएको बताउँदै अब विलम्ब नहुने बताउनु भएको छ। विमानस्थल निर्माण अन्तिम चरणमा आइपुग्दा प्रतिकूल अवस्थाको कारणले लम्बिएको बताउनुभयो। प्राविधिक जनशक्ति नहुँदा प्रतिकूल हो कि प्रतिकूलताको बाहना हो भन्ने कुराको निकुरल गर्नुपर्ने आवश्यकता सरकार पुगेको ढकालले बताउनु भएको छ। अन्तिम चरणमा आउने कुरो पनि मूलत प्राविधिक खालको साथीहरू जो बाहिरबाट आउनुपर्ने आइ नपुगेको कारणले गर्दाखेरि विलम्ब भएको छ। ठुलो ठुलो निर्माणको कुरो त अब बाँकी रहेको छैन है। प्राविधिक खालका केही कुराहरू छन् तर प्राविधिक जनशक्ति चाहिँ बाहिरबाट आउनुपर्ने आउने कुरो प्रतिकूलता छ भन्ने कुरा छ। अब लम्बी राखेको हुनाले हामीलाई यो प्रतिकूलता हो कि प्रतिकूलताको बहाना हो भन्ने कुराको एउटा निर्कल गर्नुपर्ने खालको स्थितिमा चाहिँ हामी छौँ। स्थलको निर्माण अवधि सरकारले दिएको पुस 15 गतेको म्याद सकिएको छ। म्यादभित्र काम नसकिएपछि अहिले पुनः म्याद थपको तयारी भइरहेको आयोजनाले जनाएको छ। 31 डिसेम्बर 2014 काम सुरु भएको आयोजनाको 93.80% भन्दा बढी भौतिक प्रगति हासिल गरेको छ। 3 पटक म्याद थप गरिसकेको विमानस्थलको 4 पटक 31 मार्च 2020 लागि र 31 डिसेम्बर 2020 लागि 5 पटक म्याद थप गरिएको थियो। 5 पटकको म्याद पनि सकिएर अहिले पुनः म्याद थपको प्रक्रियामा रहेको छ। 6.82 अर्ब लगानीमा सम्पन्न हुन लागेको आइसिबी एक स्तरको विमानस्थल आयोजनामा एडिपीको 40.5% ऋण तथा 18% अनुदान अपेक फन्ड फर इन्टरनेसनल डेभलपमेन्टको
30.5% ऋण र नेपाल नागरिक उड्डयन प्राधिकरणको 11% लगानी रहेको छ। यस्तै आईसीभी दुई अन्तर्गतमा विमानस्थलमा जडान हुने उपकरणहरूको लागि पनि करिब 20 करोड लगानी छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएको रिट निवेदनमाथि संवैधानिक इजलासमा भएको सुनवाई हेर्दा हेर्दैमा राखी फेरि शुक्रबारको लागि तोकिएको छ। संवैधानिक इजलास र बृहत्पूर्ण इजलास सम्बन्धीमा भएको बहस बुधबार पनि सकिएन। यस विवाद बृहत्पूर्ण इजलास सुनवाई गर्ने माग गर्दै रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी, हरिहर दाहाल, रमण कुमार श्रेष्ठ, हरि उप्रेती, दिनेश त्रिपाठी, डाक्टर चन्द्रकान्त केवाली, शम्भु थापाले बुधबार बिहान बहस गर्नुभएको थियो। वाउडी पाँच न्यायाधीशले मात्र न्याय निरूपण गर्न कठिन हुने भएकाले बृहत्पूर्ण इजलास राखे विगतमा जस्तै कम्तीमा 11 जना न्यायाधीश मार्फत सुनवाई र फैसला गर्नुपर्ने माग पनि गर्नुभएको छ। महान्यायाधिवक्ता अग्निप्रसाद खरेले भने संविधानको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई भएको र गम्भीर संवैधानिक प्रश्न संवैधानिक इजलासले नै न्याय निरूपण गर्ने भएकाले यताको मुद्दा अरू इजलासलाई लान नमिल्ने बताउनु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सरकारका कानुनी सल्लाहकारहरूसँग राखेको जिज्ञासामा उहाँले संवैधानिक विषयको मुद्दा संवैधानिक इजलासमा हेर्न नमिल्ने भन्ने होइन भन्नुभएको छ। अदालत पारदर्शी हुन्छ, बृहत्पूर्ण इजलासका मुद्दा पनि संवैधानिक इजलासमा आउँछन्। जाडोयाम सुरु भएसँगै दैनिक जसो बढ्दै गएको चिसोको कारणले रूपन्देही सहित तराईका जिल्लाको जनजीवन प्रभावित बनेको छ। पुसको पहिलो सातादेखि जाडोसँगै शीतलहर चल्दा लुम्बिनी प्रदेशका रूपन्देही, कपिलवस्तु, नलपा, सिद्धाङ लगायतका जिल्लाको जनजीवन प्रभावित बनेको छ। चिसो बढ्दै गएपछि स्थानीय चुकचुकमा आगो तापेर बसेका छन्। शीतलहरका कारणले राजमार्ग र सहायक मार्गमा बाक्लो हुसो लाग्दा सवारीका साधनले दिउँसै पत्ती पालेर हिँड्नुपर्ने बाध्यता रहेको छ। चिसोको कारणले सबैभन्दा बढी सडकमा हिँडुल गरी सर्वसाधारण गरिब र विपन्नको कष्ट भोगेका छन्। जिल्ला स्थित विपद व्यवस्थापन समितिले जाडोबाट बचाउनको लागि स्थानीय तहलाई चुकचुकमा आगो बाल्न समेत आग्रह गरेको छ। कोरोना महामारीका बीचमा चिसो बढ्दै गएपछि थप सावधानी अपनाउन चिकित्सकले सुझाव दिएका छन्। चिसोले गर्दा सबैभन्दा बढी स्वास्थ्य केन्द्रमा महिला बालबालिका वृद्ध फिर्तामा रुगाखोकी, दम, निमोनिया लगायतका संक्रमण देखिन थालेकाले त्यसबाट बच्न चिकित्सकले आवश्यक कामबाहेक घरबाट ननिस्किन, तातो झरिलो पदार्थ पिउन, न्यानो कपडा लगाउन सुझाव दिएका छन्। बुद्ध समाचारमा अब पालो विश्रामको अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बिचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै
फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व आज देशभर स्नान जप तप ध्यान साधना आदि गरी मनाइँदै थारू समुदायले नयाँ वर्षको रूपमा विशेष महत्त्वका साथमा मनाउने चलन। नागरिक उड्डयन सांस्कृतिक तथा पर्यटन मन्त्री भानुभक्त ढकालद्वारा बाहिर हावामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अवलोकन। समयमा नै काम नसकिएपछि पुनः म्याथपको तयारी। र पहिलो हावामा जारी प्रधानमन्त्री कप क्रिकेट छनौटमा रूपन्देही फाइनलमा प्रवेश। अब बाँकी समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 4,154 जनाको पीसीआर परीक्षण भएकोमा 445 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 2,66,143 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै काठमाडौँमा 199 जना, ललितपुरको 38 जना र भक्तपुरमा 19 जनामा संक्रमण देखिएको छ। यस्तै गएको 24 घण्टामा 414 जना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 259,772 पुगेको छ। थप 5 जना संक्रमितको ज्यान गएसँगै कोरोना भाइरसको संक्रमणको कारणले नेपालमा ज्यान गुमाउनेको संख्या पनि 1,937 पुगेको छ। नेपालमा बुधबारसम्म 4,434 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। त्यस्तै 237 जना क्वारेन्टिनमा रहेका छन्। बुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देहीमा विद्युतीय भुक्तानी सेवा सुरु भएको छ। सङ्घका सदस्य उद्योगी व्यवसायलाई सदस्यता नवीकरण तथा नयाँ सदस्यता लगायतका सेवा शुल्क भुक्तानीको लागि डिजिटल भुक्तानी सेवा सुरु गरेको हो। सङ्घमा डिजिटल भुक्तानीको लागि यी सेवासँग सम्झौता गरेर सेवा सुरु गरेको सङ्घका कार्यकारी निर्देशक मदन कुमार कार्कीले जानकारी दिनुभएको छ। सङ्घको सदस्यता नवीकरण तथा सदस्यता सहित सङ्घले सञ्चालन गरेको व्यावसायिक सेवा केन्द्र अन्तर्गतका प्रदान गरिने कम्पनी दर्ता साना करदाताको कर भुक्तानी इफ्यान लगायतको सेवाको त्यसमार्फत सेवा शुल्क भुक्तानी गर्न सकिने यी सेवा बुटवलका कार्यालयका प्रमुख गोविन्द खनालले जानकारी दिनुभयो। कार्यकारी निर्देशक कार्कीका अनुसार यो निशुल्क सेवा हो, त्यसका लागि अतिरिक्त शुल्क तिर्नु पर्दैन। यस अगाडिसम्म सङ्घबाट लिने सेवाको कार्यालयमा पुगेर भुक्तानी गर्नुपर्ने व्यवस्था थियो। यी सेवासँगको सम्झौतासँगै अब सेवा शुल्क भुक्तानीको लागि कार्यालय धाइरहनु पर्ने बाध्यता अन्त्य भएको छ। त्यस्तै सङ्घका सदस्य उद्योगी व्यवसायलाई उसको व्यवसाय प्रतिष्ठानमा डिजिटल पेमेन्टकै लागि यी सेवाले निशुल्क क्युआर कोड समेत उपलब्ध गराउने भएको छ। पूर्व मन्त्री तथा गुल्मी क्षेत्र नम्बर 2 सांसद गोकर्ण राज विष्टलाई मातृ शोकमा पर्नु भएको छ। मङ्गलबार साँझ उहाँकी 92 वर्षीय आमा चिन्ताकला विष्टको इस्मा गाउँपालिका वडा नम्बर 4 दोहली बाचा टोलस्थित घरमै निधन भएको हो। इस्मा गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्ट सांसद गोकर्ण राज विष्टका जेठा दाजु हुनुहुन्छ। उहाँका माइला दाजु निरबहादुर विष्ट, आफू साइलो भाइ र चुरा बहादुर विष्ट, काइला र कान्छा गगन विष्ट हुनुहुन्छ। आमाको निधन भएको दुःखद खबर पाउन साथ काठमाडौँबाट सांसद विष्ट गुल्मी आइसक्नु भएको छ। अहिले गुल्मीको गौडाकोट आइसक्नुभएका सांसद विष्ट अबको केही अन्तिम श्रद्धाञ्जली पनि दिएको छ। सधैँ खुलाको हुनाले लैजाने कार्यक्रम रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका इस्मा गाउँपालिका कमिटीका अध्यक्ष नारायण पैयाले जानकारी दिनुभएको छ। आम नागरिकलाई छिटो छरितो सूचना दिने उद्देश्यले कपिल वस्तुको बुद्धभूमि नगरपालिका गोरुसिङ्गेमा पहिलो पटक सूचना केन्द्रको स्थापना गरिएको छ। बुद्धभूमि नगरपालिकाको 4,00,000 नगद तथा भौतिक सहयोग नेपाल पत्रकार महासङ्घ जिल्ला शाखाको समन्वयमा सूचना केन्द्रको स्थापना भएको हो।
सबै नगरपालिकाबाट यो पत्रकारिता क्षेत्रमा काम गर्ने हाम्रा साथीहरूलाई कसरी सहज हुन्छ, सरल हुन्छ र आफ्नो एउटा राज्यले नै चौथो अङ्ग स्वीकारेको जुन एउटा पत्रकारिता छ उहाँको लागि पनि हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने हामीलाई लागेर यसरी यो भवन उपयोग गर्नको लागि हामीले निर्णय गर्ने यो हस्तान्तरण गरेका छौँ। एक समारोहका बीचमा नगर प्रमुख केशव बहादुर श्रेष्ठले उद्घाटन गर्नुभएको हो। सूचना केन्द्रको भवनबाट पत्रकार तालिम गोष्ठी सम्मेलन लगायतका कार्यक्रम गर्न मद्दत पुग्ने भएको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रियजनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइपिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 9847-91-222, 9804-26305, स्वाखा सैना मैना 4 मुर्गिया र बुटवल 12 तामनगर। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका अगुवाहरूले आगामी जनगणना र निर्वाचनमा समावेश गराउन माग गरेका छन्। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई निर्वाचन र जनगणनामा समावेश गराउनु पर्ने उनीहरूको माग रहेको छ। एग्रोपनलाई सारा दिन वृक्ष समूह र ओपन सोसाइटी फाउन्डेसनले बुधबार भैरो हावामा पत्रकार सम्मेलनको आयोजना गर्दै यस्तो माग गरेको हो। पत्रकार सम्मेलनमा ओपन सोसाइटी फाउन्डेसनका लुम्बिनी प्रदेशका फिल्ड कोअर्डिनेटर रेशम नेउपानेले जनगणनाको लागि तथ्याङ्क सङ्कलन गर्दा पुरुष र महिला जस्तै फारममा अन्य पनि समावेश गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले निर्वाचनमा पनि भोट दिने बेला पुरुष र महिलाको जस्तै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि फरक लाइनबाट गएर भोट हाल्ने व्यवस्था गर्नुपर्ने माग गर्नुभएको छ। 10 पेसागत फिमा अभियानकर्ता सङ्घ बुटवल र नेपाल लाइफ इन्सुरेन्स कम्पनी बुटवल शाखाको संयुक्त आयोजनामा बुटवलमा रक्तदान भएको छ। सङ्घले पहिलो पटक आयोजना गरेको कार्यक्रममा नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा आबद्ध बिमा अभिकर्ता लगायत 35 जनाले रक्तदान गरेका छन्। रगतको अभावमा कसैले ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले सामाजिक उत्तरदायित्व अन्तर्गतमा रक्तदान कार्यक्रम गरिएको र भविष्यमा यसलाई निरन्तरता दिने सङ्घका अध्यक्ष ज्ञान प्रसाद पौडेलले बताउनु भएको छ। रक्त सञ्चार सेवा केन्द्र बुटवलकी प्राविधिक राधा खिवाली शर्माले 17 वर्ष उमेर पुगेका महिला पुरुष सबैले रक्तदान गर्न सक्ने बताउँदै रक्तदानभन्दा ठुलो धर्महरू नभएको पनि बताउनुभयो। उहाँले जन्मदिनलाई रक्तदान गरेर मनाउन संस्कार बसाल्न सके बिरामीलाई रगतको अभाव नहुने पनि बताउनु भएको छ। लायन्स क्लब अफ सिद्धार्थ नगर गौतम बुद्धले विद्यार्थीहरूलाई न्यानो कपडा तथा शैक्षिक सामग्री वितरण गरेको छ। क्लबले रूपन्देहीको मायादेवी गाउँपालिका एक दुबेही वा स्थित श्री जनहित आधारभूत विद्यालयमा अध्ययनरत 155 जना विद्यार्थीलाई स्वेटर तथा शैक्षिक सामग्री वितरण गरेको हो। लायन्स अन्तर्राष्ट्रिय संस्थापक
मोबिल्स जोन्सले 142 औं जन्मोत्सवको अवसर पारेर सामाजिक उत्तरदायित्व अन्तर्गतमा बुधबार विद्यार्थीहरूलाई न्यानो कपडा तथा शैक्षिक सामग्री वितरण गरेको क्लबका संस्थापक अध्यक्ष तथा लायन्स क्लब इन्टरनेसनल 325B2 नेपाल एरिया 4 का कोषाध्यक्ष गौतम कुमार गुप्ताले बताउनु भएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि मायादेवी गाउँपालिकाका अध्यक्ष ध्रुव नारायण चौधरीले गाउँपालिकाले शिक्षा स्वास्थ्य र कृषि क्षेत्रलाई प्राथमिकता दिएको पनि बताउनु भएको छ। वाली अभिभावकले आफ्ना बालबालिकाको निगरानी गर्नुपर्ने पनि बताउनुभयो। लायन्स क्लब अफ सिद्धार्थ नगर गौतम बुद्ध वर्ष 2020-21 का अध्यक्ष अरुण कुमार मिश्राले आगामी दिनमा पनि विद्यालयलाई आवश्यक सहयोग गर्ने बताउनु भएको छ। पाल्पालाई 158 रनको भारी अन्तरले हराउँदै प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता लुम्बिनी प्रदेश स्तरीय छनौट खेलमा रूपन्देही समूह एबाट फाइनल पर्वे पुगेको छ। रूपन्देहीले बिहिबारसम्म बीको विजेता बाँकीसँग प्रतिस्पर्धा गर्नेछ। बुधबार भैरवा स्थित सिद्धार्थ रङ्गशालामा भएको खेलमा टस जितेर ब्याटिङ गरेको रूपन्देहीले निर्धारित 40 ओभरको खेलमा 4 विकेटको अन्तिम 254 रन बनायो। उसका लागि सौरभ खनाले 84, प्रकाश केसले नट आउटमा 74, कृष्ण कार्कीले नट आउटमा 33 र सन्दीप रिचालले 22 रनको योगदान गरे। बलिङमा पाल्पाका शिव शर्माले 2, नरेश कुमार कसार्की र सुरेश गोदारले 1-1 विकेटले ट्रफी ब्याटिङ परेको पाल्पाले 36.1 ओभरमा सबै विकेट गुमाएर जम्मा 96 रन मात्रै बनाउन सक्यो। उसका लागि रुपेश बस्यालले 15 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क छोड्न सकेनन्। उसका लागि सुस्तीमा समेत बलिङमा रूपन्देहीका नितेश थापा र अनिल खरेलले 3-3 तथा धनबहादुर साईले 2 विकेटले रूपन्देहीका सौरभ खनाल म्यान अफ द म्याच पुरस्कृत भए। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। माघ महिनाको पहिलो दिन मनाइने महाकाल संक्रान्ति पर्व आज देशभर स्नान जप तप ध्यान साधना दान आदि गरी मनाइँदै थारू समुदायले नयाँ वर्षको रूपमा विशेष महत्त्वका साथ मनाउने चलन। नागरिक उड्डयन संस्कृति तथा पर्यटन मन्त्री भानुभक्त ढकालद्वारा भैरवा हावामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अवलोकन। समयमा नै काम नसकिएपछि पुनः म्याथपको तयारी र भैर हावामा जारी प्रधानमन्त्री कप क्रिकेट छनौटमा रूपन्देही फाइनलमा प्रवेश। हस्त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली